Cuba. Lah, cuba. मामुको जब नै त्यस्तै छ छोरी, तिमीले अहिले बुझ्दिनौ। भरे आउँदाखेरि मेरी छोरीलाई यति धेरै चक्लेट ल्याइदिन्छु। ओके ओके, तिमी दिनभरि बस्दाखेरि ह्यान्ड वास चाहिँ गरिराख्ने। हस हस, बाई दिदी। देशको राष्ट्र सेवाको छोरी, यो बेला देशलाई बाबाको धेरै ठुलो खाँचो छ। ठुलो भएपछि बुझ्यो। बाबा अहिले अफिस जान्छु, तिमीलाई भोक लाग्यो भने मामुले किचनमा टिफिन बक्समा खानेकुरा राखिदिएको छ, गएर खाऊ है। हस् बाबा। ल नानु अहिले खेलेर बस्छ है। बाई बाई छोरी। तपाईँका बुढाबुढी बाहिर भित्र गर्दा कोरोनाको साह्रै हामीलाई जोखिम भयो। आजैबाट तपाईँहरूले यो कोठा खाली गरिदिनु पर्यो, मेरो बिन्ती छ। म यहाँ घरमा आउँदा त छोरी त निदाइसकेकी रहेछन्। तिनलाई उठाएर खाना खाएर सुताउनु है। हुन्छ हुन्छ पिर्ना। अनि हजुरले खानुभयो? मैले पनि खाइसकेँ। सुन्नुहोस् न, आज म आउनु अलिक ढिला हुन्छ होला। आइसोलेसनमा अर्को एउटा पेसेन्ट पनि थपिनु भएको छ, त्यही भएर अलिकति खटिनुपर्छ कि ड्युटीमा। ल ढोका सुका राम्रोसँग लाएर सुत्नु ल, छोरीको केयर गर्नु नि। ए हुन्छ हुन्छ, आफ्नो ख्याल गर है बाबा। हुन्छ हस्, गुड नाइट। असै बाबु, तपाईँले आज कोठा छोड्नु भएछ, भोलि चाहिँ जसरी नै कोठा खाली गरिदिनुहोस् है। चौडाडे काटी नौडाडे पारी तिमीलाई म छु, म तिम्रो साथी।
हेलो हेलो यस्तो बेला वायर र कोठाबाट निकालेर के गर्नु लाग्नु भा दिदी तपाईले वायर त यो बेलामा हाम्रो लागि भगवान हो तपाईहरु कहीं जानु पर्दैन मेरो घर खाली छ आएर बस्नुस् एक रुपैया भाडा पनि तिर्नु पर्दैन